यो भिडियोमा म तपाईलाई अमेजनमा बेच्नका लागि उत्पादन कसरी खोज्ने भन्ने अरू फ्री तरिकाहरू देखाउने छु। कुनै पनि पेड प्रोडक्ट रिसर्च सफ्टवेयर आवश्यक पर्दैन। हामी अमेजन आफैलाई प्रयोग गर्नेछौँ, केही स्मार्ट चेकहरू गर्नेछौँ र एउटा सजिलो प्रोसेस अपनाउनेछौँ जसले तपाईलाई अनुमान लगाउने बानीबाट बचाउँछ। धेरै बिगिनरहरूले सोच्छन् कि प्रोडक्ट रिसर्च सुरु गर्नु अघि महँगो टुलहरू तुरुन्तै किन्नै पर्छ। वास्तवमा त्यो आवश्यक छैन। तपाईं अमेजन बेस्ट सेलर्स, न्यू रिलिजेस, मुभर्स एन्ड सेकर्स, अमेजन सर्च अटो कम्प्लिट, कस्टमर रिभ्यूहरू, फ्रिक्वेन्टली बट टुगेदर सेक्सनहरू, कस्टमर्स अल्सो बट सेक्सनहरू, गुगल ट्रेन्ड्स र सामाजिक सञ्जाल ट्रेन्ड प्लेटफर्महरू जस्ता पूर्ण रूपमा फ्री स्रोतहरू प्रयोग गरेर प्रोडक्ट रिसर्चको आधार सिक्न सक्नुहुन्छ। प्रोफेसनल टुलहरू जस्तै हिलियम 10 वा जङ्गल स्काउट पछि उपयोगी हुन सक्छन् किनकि यीले समय बचाउँछन् र अनुमानित डेटा छिटो दिन्छन्। तर प्रोडक्ट डिस्कभरीको आधारभूत कुरा बुझ्नका लागि यी अनिवार्य छैनन्। यस लेसनको अन्त्यसम्म तपाईले प्रोडक्ट आइडिया कसरी जेनेरेट गर्ने, डिमान्ड कसरी भ्यालिडेट गर्ने, सुधारका अवसरहरू कसरी पहिचान गर्ने र बिगिनरहरूले वास्तविक रूपमा प्रतिस्पर्धा गर्न सक्ने प्रोडक्ट विकल्पहरू कसरी सर्टलिस्ट गर्ने भन्ने कुरा थाहा पाउनुहुनेछ। अब म तपाईलाई एउटा धेरै महत्त्वपूर्ण कुरा बुझाउँछु। प्रोडक्ट रिसर्च अमेजन व्यवसायको सबैभन्दा महत्त्वपूर्ण भाग हो। तपाईले रोजेको प्रोडक्टले सिधै डिमान्ड, कम्पिटिसन, प्रोफिट मार्जिन, एडभर्टाइजिङ कठिनाइ, रिभ्यू ग्रोथ र रिटर्न रेटहरूमा प्रभाव पार्छ। एउटा बलियो प्रोडक्टले सबै कुरा सजिलो बनाउँछ। एउटा कमजोर प्रोडक्टले सबै कुरा गाह्रो बनाउँछ। जब सेलरहरू अमेजनमा सङ्घर्ष गर्छन्, समस्या धेरैजसो उनीहरूको मार्केटिङ वा एडभर्टाइजिङ स्ट्राटेजीमा हुँदैन। धेरै अवस्थामा समस्या धेरै पहिले नै गलत प्रोडक्ट छनौटबाट सुरु हुन्छ। उत्कृष्ट मार्केटिङले पनि कमजोर प्रोडक्टलाई बचाउन सक्दैन। स्ट्राटेजीहरू बुझाउनु अघि तपाईले एउटा महत्त्वपूर्ण वास्तविकता बुझ्नुपर्छ। पर्फेक्ट प्रोडक्ट भन्ने कुरा अस्तित्वमा छैन। हरेक प्रोडक्ट आइडियामा केही न केही जोखिम हुन्छ। सफल सेलरहरूले जोखिमलाई पूर्ण रूपमा हटाउँदैनन्। बरु उनीहरूले प्रोडक्ट लन्च गर्नु अघि बजारलाई ध्यानपूर्वक अध्ययन गरेर जोखिमलाई कम गर्छन्। इफेक्टिभ प्रोडक्ट रिसर्च भनेको कम्पिटिटरहरूलाई बुझ्नु, तपाईले दिन सक्ने स्पष्ट फाइदा पहिचान गर्नु र म्यानुफ्याक्चरिङ लागत, अमेजन रेफरल शुल्क, एफबिए, फुलफिलमेन्ट लागत, स्टोरेज चार्जहरू, प्याकेजिङ खर्च र एडभर्टाइजिङ खर्चलाई ध्यानमा राखेपछि पनि प्रोडक्ट लाभदायक रहन्छ भन्ने पुष्टि गर्नु हो। यदि तपाईले यस लेसनमा दिएका स्ट्राटेजीहरूलाई सही तरिकाले प्रयोग गर्नुभयो भने तपाईँ पहिले नै धेरैजसो बिगिनरहरूभन्दा अगाडि हुनुहुनेछ। तर यहाँ एउटा कुरा छ जुन बिगिनरहरूले प्राय गलत बुझ्छन्। यदि कसैले यी स्ट्राटेजीहरूलाई जस्ताको तस्तै नक्कल गरेर आफ्नो सोच नथप्ने हो भने उनीहरूले धेरै अन्य बिगिनरहरूले जस्तै उही प्रोडक्ट आइडियाहरू भेट्टाउन सक्छन्। वास्तविक फाइदा भनेको यी प्रविधिहरूलाई आधारको रूपमा प्रयोग गर्दै आफ्नै सृजनशीलता र अवलोकनलाई लागू गर्नु हो। त्यसरी नै सेलरहरूले कम ध्यान दिइएका निसहरू पत्ता लगाउँछन् र धेरै भिड भएको बजारसँग सम्बन्धित जोखिमहरूलाई कम गर्छन्। कस्टमर रिभ्यूहरू उपलब्ध सबैभन्दा शक्तिशाली फ्री प्रोडक्ट रिसर्च टुलहरूमध्ये एक हुन्। रिभ्यूहरूलाई वास्तविक खरिदकर्ताहरूले सिधै दिएका फ्री मार्केट रिसर्चको रूपमा सोच्नुहोस्। 5 स्टार रिभ्यूहरूले ग्राहकहरूलाई के मन पर्छ र के कुरा परिवर्तन गर्नु हुँदैन भन्ने देखाउँछन्। कम रेटिङ भएका रिभ्यूहरू, विशेष गरी 1 देखि 3 स्टार रिभ्यूहरूले कमजोरी र असन्तुष्टि देखाउँछन्। यी नेगेटिभ रिभ्यूहरू अत्यन्तै मूल्यवान हुन्छन् किनकि यिनले सुधारका अवसरहरू देखाउँछन्। यदि धेरै ग्राहकहरूले बारम्बार एउटै समस्याको गुनासो गरिरहेका छन् भने त्यो कुनै संयोग होइन। त्यो एउटा सङ्केत हो। तपाईले ढक्कन भाँचिने, ह्यान्डल चुडिने, साइजिङ स्पष्ट नहुने, सामग्री असहज हुने वा प्याकेजिङ कमजोर हुने जस्ता गुनासाहरू देख्न सक्नुहुन्छ। यी कमजोरीहरू सुधार गर्नु नै प्रोडक्ट डिफरेन्सिएसन भनिन्छ। डिफरेन्सिएसनका उदाहरणहरूमा बलियो सामग्री प्रयोग गर्नु, थप एक्सेसरिज थप्नु, राम्रो प्याकेजिङ सुरक्षा दिनु, स्पष्ट निर्देशन दिनु वा प्रोडक्ट डिजाइन सुधार गर्नुपर्छ। धेरै सफल प्राइभेट लेबल ब्रान्डहरू केवल ग्राहकहरूले रिभ्यूहरूमा बारम्बार उल्लेख गरेका कमजोरीहरू सुधार गरेर नै बनेका हुन्। अमेजनका पेजहरूबाट प्रोडक्ट आइडियाहरू सङ्कलन गरेपछि अर्को स्टेप भनेको अमेजन सर्च बार प्रयोग गर्नु हो। योगा, किचन, पेट, बेबी वा ट्राभल जस्ता फराकिला किवर्डहरू टाइप गर्न सुरु गर्नुहोस्। त्यसपछि केही बेर रोक्नुहोस् र सर्च बारको तल देखिने अटो कम्प्लिट सुझावहरूलाई ध्यान दिनुहोस्। यी सुझावहरू कुनै पनि हालतमा र्यान्डम हुँदैनन्। यी ग्राहकहरूले अमेजनमा बारम्बार गर्ने वास्तविक सर्चहरू हुन्। उदाहरणका लागि डग शब्द टाइप गर्दा डग स्लो फिडर बाउल, डग ग्रुमिङ किट, डग प क्लिनर वा डग वाटर बोटल जस्ता सुझावहरू देखिन सक्छन्।
यी प्रत्येक सर्च सुझावहरूले एउटा सम्भावित निशलाई प्रतिनिधित्व गर्छ। उद्देश्य भनेको प्रोडक्टहरूलाई र्यान्डम रूपमा अनुमान गर्नु होइन। उद्देश्य भनेको वास्तविक ग्राहकहरूको सर्च व्यवहारले तपाईँको रिसर्चलाई मार्गदर्शन गर्न दिनु हो। जब तपाईँलाई कुनै प्रोडक्ट लिस्टिङ राम्रो लाग्छ, त्यसलाई खोल्नुहोस् र तल स्क्रोल गरेर फ्रिक्वेन्टली बट टुगेदर र कस्टमर्स अल्सो बट सेक्सनहरू हेर्नुहोस्। यी सेक्सनहरूले ग्राहकहरूले वास्तविक खरिद गर्दा प्रोडक्टहरूलाई कसरी सँगै किन्छन् भन्ने देखाउँछन्। कहिलेकाहीँ कुनै प्रोडक्ट आफैमा धेरै प्रतिस्पर्धात्मक हुन सक्छ, तर तपाईँले ग्राहकहरूले छुट्टा-छुट्टै किनिरहेका सामानहरूलाई बन्डल गरेर अझ बलियो अफर बनाउन सक्नुहुन्छ। यी सेक्सनहरूले थप कम्प्लिमेन्टरी प्रोडक्टहरू पनि देखाउँछन्, जसले तपाईँलाई नयाँ प्रोडक्ट आइडियाहरूको लागि प्रेरणा दिन सक्छ। रिभ्यूहरू अध्ययन गर्दा आफैलाई एउटा सजिलो प्रश्न सोध्नुहोस्। यदि म यो प्रोडक्ट बेचिरहेको हुन्थेँ भने म के सुधार गर्थेँ? यदि ग्राहकहरूले ड्युरेबिलिटीको गुनासो गर्छन् भने के बलियो मटेरियलले त्यो समस्या समाधान गर्न सक्छ? यदि उनीहरूले कन्फ्युजिङ साइजको गुनासो गर्छन् भने के स्पष्ट प्रोडक्ट इमेज र मेजरमेन्टले मद्दत गर्न सक्छ? यदि रिभ्यूहरूमा बारम्बार प्याकेजिङ ड्यामेज देखिन्छ भने के सुधारिएको प्याकेजिङले यो समस्या रोक्न सक्छ? तपाईँ पर्फेक्ट प्रोडक्ट खोजिरहनु भएको छैन। बरु तपाईँ त्यस्ता अवसरहरू खोजिरहनु भएको हो जहाँ तपाईँले अलि राम्रो संस्करण बनाउन सक्नुहुन्छ, जसले ग्राहकहरूले अहिले भोगिरहेका वास्तविक समस्याहरू समाधान गर्छ। जब तपाईँका केही आइडियाहरू तयार हुन्छन्, त्यसपछि थप फ्री स्रोतहरू प्रयोग गरेर डिमान्ड भ्यालिडेट गर्नु उपयोगी हुन्छ। गुगल ट्रेन्ड्स खोल्नुहोस् र आफ्नो प्रोडक्ट किवर्ड सर्च गर्नुहोस्। यसले तपाईँलाई डिमान्ड स्थिर छ, बढिरहेको छ वा सिजनल छ भन्ने बुझ्न मद्दत गर्छ। तपाईँ टिकटक, पिन्टेरेस्ट र इन्स्टाग्राम जस्ता सामाजिक सञ्जाल प्लेटफर्महरू पनि हेर्न सक्नुहुन्छ, जहाँ तपाईँ लाइफस्टाइल ट्रेन्डहरू र भाइरल प्रोडक्टहरू अवलोकन गर्न सक्नुहुन्छ। धेरै कन्ज्युमर प्रोडक्टहरू सामाजिक सञ्जालमा देखिन थाल्छन्, त्यसपछि मात्रै अमेजनमा धेरै प्रतिस्पर्धात्मक हुन्छन्। तर सधैँ अमेजनमै डिमान्ड भेरिफाई गर्नुहोस्। सामाजिक सञ्जालमा ट्रेन्ड भइरहेको प्रोडक्टले अमेजनमा पनि सफल हुन्छ भन्ने ग्यारेन्टी हुँदैन। केही सेलरहरूले सप्लायर मार्केटप्लेसहरू जस्तै अलिबाबा पनि हेर्छन्, जहाँ उनीहरूले ट्रेन्डिङ प्रोडक्टहरू देख्छन्। यो प्रेरणाका लागि उपयोगी हुन सक्छ, तर सही क्रम पालना गर्नु धेरै जरुरी छ। डिमान्ड सधैँ पहिले अमेजनमा कन्फर्म हुनुपर्छ र सप्लायर सोर्सिङ त्यसपछि आउनुपर्छ। अब एउटा सजिलो म्यानुअल कम्पिटिटर एनालिसिस गरौँ। सर्च रिजल्टको पहिलो पेजमा रहेका लिस्टिङहरू हेर्नुहोस् र तिनीहरूको रिभ्यू काउन्ट जाँच गर्नुहोस्। यदि धेरै टप लिस्टिङहरूमा अत्यन्तै धेरै रिभ्यू नम्बरहरू छन्, जस्तै हजारौं रिभ्यूहरू, भने त्यो सामान्यतया धेरै प्रतिस्पर्धात्मक मार्केट भएको सङ्केत हो। तर रिभ्यू नम्बर मात्रले सम्पूर्ण कुरा बताउँदैन। कहिलेकाहीँ कुनै निशमा मध्यम रिभ्यू काउन्ट भएका लिस्टिङहरू हुन सक्छन्, तर लिस्टिङ क्वालिटी कमजोर हुन्छ। कमजोर प्रोडक्ट फोटोहरू, अस्पष्ट डिस्क्रिप्सन र राम्रोसँग नलेखिएका बुलेट पोइन्टहरूले त्यस्ता बिगिनरहरूका लागि अवसर सिर्जना गर्न सक्छन्, जसले अझ राम्रो र स्पष्ट अफर प्रस्तुत गर्न सक्छन्। तपाईले कहिलेकाहीँ यस्तो गाइडलाइन सुन्न सक्नुहुन्छ कि 500 भन्दा कम रिभ्यू भएका प्रोडक्टहरूमा प्रवेश गर्न सजिलो हुन्छ। यो गाइडलाइन उपयोगी हुन सक्छ, तर यो सबै ठाउँमा लागू हुँदैन। केही क्याटेगोरीहरूमा 200 रिभ्यूहरू पनि कडा प्रतिस्पर्धा देखाउन सक्छ। वास्तविक लक्ष्य भनेको केवल कम रिभ्यू नम्बर होइन। वास्तविक लक्ष्य भनेको त्यस्ता मार्केटहरू खोज्नु हो जहाँ डिफरेन्सिएसन र राम्रो प्रेजेन्टेसन सम्भव हुन्छ। जब तपाईले केही प्रोडक्ट आइडियाहरू सर्टलिस्ट गर्नुहुन्छ, धेरै लामो समयसम्म ओभरथिङ्क नगर्नुहोस्। टेस्टिङ महत्त्वपूर्ण छ, तर यो पनि बुझ्न जरुरी छ कि अमेजनमा टेस्टिङ गर्न पनि योजना र लगानी चाहिन्छ। सानो टेस्ट लन्चले पनि सप्लायर मिनिमम अर्डर क्वान्टिटी, प्रोडक्ट म्यानुफ्याक्चरिङ लागत, सिपिङ खर्च, लेबलिङ, प्याकेजिङ तयारी र अमेजन फुलफिलमेन्ट शुल्कहरू समावेश गर्न सक्छ। धेरै बिगिनरहरूको लागि सानो टेस्ट ब्याचले पनि प्रोडक्ट अनुसार करिब $1000 देखि $3000 को सुरुवाती बजेट आवश्यक पर्न सक्छ। तर सानो ब्याच टेस्ट गर्नु बजारको प्रतिक्रिया पुष्टि नगरी ठूलो इन्भेन्टरीमा धेरै लगानी गर्नुभन्दा धेरै राम्रो हुन्छ। वास्तविक कस्टमर फिडब्याकले अनन्त योजना बनाउनुभन्दा धेरै सिकाउँछ। प्रोडक्ट रिसर्च गर्दा केही बिगिनर फ्रेन्डली इभ्यालुएसन क्राइटेरियाहरू ध्यानमा राख्नुहोस्, ताकि तपाईले देख्नमा आकर्षक तर बेच्न गाह्रो हुने प्रोडक्ट चयन नगरोस्। $15 देखि $50 को मूल्य दायरामा पर्ने प्रोडक्टहरू रोज्ने प्रयास गर्नुहोस्, किनकि यो मूल्य दायराले सामान्यतया राम्रो प्रोफिट मार्जिन दिन्छ र ग्राहकहरूको लागि पनि किफायती लाग्छ। सानो र हल्का प्रोडक्टहरू रोज्नुहोस्, किनकि यसले सिपिङ लागत र फुलफिलमेन्ट शुल्क कम गर्छ।
सुरुवातमा धेरै सिजनल प्रोडक्टहरूबाट टाढा रहनुहोस् ताकि वर्षभरि तपाईको बिक्री स्थिर रहोस्। धेरै जटिल प्रोडक्टहरू, विशेष गरी इलेक्ट्रोनिक्स वा उच्च डिफेक्ट जोखिम भएका सामानहरूबाट टाढा रहनुहोस् किनकि डिफेक्ट र रिटर्नहरूले छिट्टै प्रॉफिट मार्जिन घटाउन सक्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा, त्यस्ता प्रोडक्टहरू रोज्नुहोस् जसमा सुधार गर्ने ठाउँ हुन्छ। त्यही सुधार नै कारण बन्छ जसले ग्राहकहरूले तपाईको प्रोडक्ट रोज्छन्, अरू प्रतिस्पर्धीहरूभन्दा फरक। अब एउटा सजिलो उदाहरण हेरौँ। तपाईँ अमेजन खोल्नुहुन्छ र किचन एन्ड डाइनिङ क्याटेगोरीमा बेस्ट सेलर्स पेजमा जानुहुन्छ। तपाईले ग्लास मिल प्रेप कन्टेनरहरू ट्रेन्ड भइरहेको देख्नुहुन्छ। केही लिस्टिङहरू खोल्दा तपाईले रिभ्यूहरूमा बारम्बार ढक्कन सजिलै भाँचिने गुनासो देख्नुहुन्छ। त्यो एउटा सम्भावित प्रोडक्ट ग्याप हो। त्यसपछि तपाईँ अमेजन सर्च बारमा ग्लास कन्टेनरहरू टाइप गर्नुहुन्छ र अटो कम्प्लिट सुझावहरू हेर्नुहुन्छ, जस्तै ग्लास कन्टेनर विथ बाम्बू लिभ्स। त्यसपछि तपाईँ कम्पिटिटरहरू विश्लेषण गर्नुहुन्छ र देख्नुहुन्छ कि केही लिस्टिङहरूमा अत्यन्त धेरै नभई मध्यम रिभ्यू काउन्टहरू छन्। तपाईँ सम्भावित सुधारहरू पहिचान गर्न थाल्नुहुन्छ, जस्तै बलियो लिभ्स, प्याकेजमा अतिरिक्त रिप्लेसमेन्ट लिभ्स समावेश गर्नु, सुधारिएको ग्यास्केट डिजाइन र सिपिङको क्रममा भाँचिनबाट बचाउन बलियो प्याकेजिङ। तपाईँ गुगल ट्रेन्ड्स पनि जाँच गर्नुहुन्छ, प्रोडक्टको डिमान्ड स्थिर देखिन्छ कि छैन भन्न पुष्टि गर्न। त्यसपछि तपाईँ सप्लायरहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ र सानो ब्याचमा प्रोडक्ट टेस्ट गर्न सक्नुहुन्छ। यसरी एउटा साधारण अवलोकन केवल फ्री मेथडहरू प्रयोग गरेर संरचित प्रोडक्ट रिसर्च अवसरमा परिवर्तन हुन्छ। एक्सन प्लान। आजको लागि तपाईको एक्सन प्लान यस्तो छ। एउटा क्याटेगोरी छान्नुहोस्। बेस्ट सेलर्स, न्यू रिलिजेस र मुभर्स एन्ड सेकर्स प्रयोग गरेर 10 प्रोडक्ट आइडियाहरू जेनेरेट गर्नुहोस्। अमेजन अटो कम्प्लिट सुझावहरू प्रयोग गरेर ती आइडियाहरूलाई 3 सम्भावित निशहरूमा सीमित गर्नुहोस्। लिस्टिङहरूलाई ध्यानपूर्वक अध्ययन गर्नुहोस्, कस्टमर रिभ्यूहरू पढ्नुहोस्, सुधारका अवसरहरू पहिचान गर्नुहोस् र कम्पिटिटर रिभ्यू काउन्ट र लिस्टिङ क्वालिटी जाँच गर्नुहोस्। गुगल ट्रेन्ड्स प्रयोग गरेर डिमान्ड स्थिरता पुष्टि गर्नुहोस्। त्यसपछि थप अनुसन्धान गर्न लायक 2 वा 3 प्रोडक्टहरू सर्टलिस्ट गर्नुहोस्। यदि तपाईले यो प्रोसेसलाई निरन्तर रूपमा पालना गर्नुभयो भने तपाईले बिस्तारै वास्तविक कस्टमर डिमान्डमा आधारित प्रोडक्ट आइडियाहरूको पाइपलाइन निर्माण गर्नुहुनेछ, र्यान्डम अनुमानमा होइन। सबैभन्दा महत्त्वपूर्ण पाठ यही हो। सधैँ सचेत रहनुहोस्। जब तपाईले संसारलाई प्रोडक्ट रिसर्चको दृष्टिकोणबाट हेर्न थाल्नुहुन्छ, तपाईले जहाँतहीँ अवसरहरू देख्न थाल्नुहुन्छ। दैनिक प्रयोगका प्रोडक्टहरू, साना असुविधाहरू र ग्राहकहरूको असन्तुष्टिहरू सबै नयाँ प्रोडक्ट आइडियाका लागि प्रेरणा बन्न सक्छन्। तपाईले केवल त्यो अवसर पहिचान गर्न र कदम चाल्न आवश्यक छ। यति नै यस लेसनको लागि। नेक्स्ट लेसनमा भेटौँला।